नमस्कार। आज यहाँलाई यो नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा नयाँ शब्दहरू बनाउने कसरी होला भनेर नयाँ शब्दहरू बनाउने एउटा खेल, जुन खेल खेल्दाखेरि चाहिँ नानी बाबुहरू सिकेको पत्तै नपाए खेल खेलेको अनुभूतिमा उनीहरू सिक्ने गर्नुहुन्छ नानी बाबुहरूले। त्यसैले आजको यो नयाँ शब्द बनाउने खेल को रूपमा मैले आजको यो भिडियो लिएर आएको छु। आशा छ यहाँहरूले मन पराउनु हुनेछ। र आजको यो खेलमा चाहिँ आजको यो शब्द बनाउने तरिकामा कुनै एउटा मूल शब्द लिएर त्यो शब्दमा अरू केही अक्षरहरू जोड्दाखेरि त्यसको केही शब्दहरू बन्दछन् र नयाँ नयाँ शब्दहरू, धेरै शब्दहरू हामीले यसरी बनाएर पनि सिकाउन सकिन्छ भनेर आजको यो भिडियो चाहिँ मैले तयार गरेको छु। आउनुहोस् आजको यो भिडियोमा कसरी बनाउने भनेर चर्चा गर्नेछु। आउनुहोस् है त। जस्तो हामीसँग मन भन्ने एउटा शब्द छ, मनको अगाडि एउटा अक्षर जोड्दाखेरि त्यो अक्षर फेर्दाखेरि अर्को अक्षर राख्दाखेरि कस्तो खालको शब्दहरू बन्ने रहेछ म हजुरहरूलाई यो सेयर गर्नेछु। र हजुरहरूले पनि घरमा अथवा स्कुलमा नानी बाबुहरूलाई यस्तो खालको खेलहरू खेलाएर धेरैभन्दा धेरै शब्दहरू पढ्न सिकाउने, बनाउन सिकाउने, एकै झोक्कामा उच्चारण गर्न सिकाउने त्यस्तो खालको अभ्यासहरू गर्न सक्नुहुन्छ। जस्तो कि मनको अगाडि अ थप्यो भने अमन, अमन हैन, एकै झोक्कामा अमन, यसरी हामीले सिकाउन सक्छौं। अर्को मनको अगाडि व थप्यो भने हामीले वमन भनेर पढ्छौं। दुईवटा शब्द हेर्यौं, अमन, अको ठाउँमा फेरि व राख्दाखेरि वमन, यसरी उच्चारण गर्न सिकाउन सक्छौं। यस्तै गरी अर्को अक्षर हामीले दो, यो चाहिँ मात्रा सहित लागेको छ हैन, र मनको अगाडि दो थप्दाखेरि दोमन, यस्तै गरी अगाडि द थप्दाखेरि दमन, यसै अगाडि न थप्दाखेरि नमन, अगाडि य थप्दाखेरि यमन, र अगाडि ग थप्दाखेरि गमन हैन। यसरी अर्थ लाग्ने के शब्दहरू बनाउन सकिन्छ र धेरै अक्षरहरू के मिल्न सक्छ र हामीले त्यस्तो अक्षरहरू अगाडि थपेर बनाउन सक्छौं अथवा पछाडि पनि थपेर बनाउन सक्छौं। तर एउटा मूल शब्दलाई लिएर अघि पछि दुवै तरिकाले हामी बनाउन सकिरहेका हुन्छौं। तर मैले आजको यो भिडियोमा चाहिँ अगाडि मात्रै राखेको छु। यसरी अमन, बमन, दोमन, दमन, नमन, यमन, गमन, यसरी थुप्रै शब्दहरू यसरी बनाएर हामीले सिकाउन सक्छौं। र अब यसलाई फेरि शब्दकै रूपमा हेर्ने हो भने यसरी फेरि शब्द नै लेखेर पनि हामीले अघि बनाएका शब्दहरू ठ्याक्क तयार गरेर हामीले अर्को हिसाबले पनि उच्चारण गर्न सिकाउन सक्छौं, शब्द उच्चारण गर्न सिकाउन सक्छौं। बनेको शब्द कस्तो हुन्छ भनेर देखाउन सक्छौं। अमन, बमन, दोमन, दमन, नमन, यमन र गमन। यसरी मन शब्दको अगाडि केही अक्षरहरू अदल बदल गर्दाखेरि फेरेर राख्दाखेरि चाहिँ हामीले थुप्रै शब्दहरू यसरी बनाउन सकिने रहेछ। यसले चाहिँ एउटा त नयाँ शब्दहरू पनि बनाउने सिप सिक्ने हुनुभयो हैन नानी बाबुहरू। अर्को चाहिँ शुद्ध उच्चारण गर्नको लागि एउटा प्रशस्त अभ्यास पनि भयो हैन। जस्तै अमन भनेर एकै झोक्कामा उच्चारण गर्ने अभ्यास पनि हामी गराउन सक्छौं। धेरैभन्दा धेरै शब्दहरू बनाउने सिप पनि हामी सिकाउन सक्छौं। आजको यो छोटो भिडियो यति नै छ र हजुरहरूलाई यो खालको भिडियोहरू मन पर्छ भने, यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न सक्नुहुन्छ र यो सिक्दै सिकाउँदै च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ ताकि आगामी भिडियोहरू पनि हजुरसँग आइपुगोस्। यहाँहरूलाई यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।